13-year-old Gorica Singh is an Nepali swimmer and the youngest Olympian to compete in Rio. Victory for Nepal. What a fantastic performance. Sports World. Namaste, a very good evening. Welcome to the show Sports World on Radio Kanthipur Radio Rashtrakoot. 96.1 MHz, 101.8 MHz at www.radiokanthipur.ekanthipur.com marfat tapai yo show harek sombar sunna saknuhuncha saanjha 6 baje dekhi 6:30 baje samma. Half an hour ko yo show ma tapaile hafta bhari ka rashtriya ra yesagari antarrashtriya khelkud gatividhiharuko barema jankari prapta garna saknuhuncha. The karyakram Sports World suru garau National Sports Update bata. कान्तिपुर हाफ म्याराथन सम्पन्न भएको छ. नौ संस्करणले नयाँ विजेता पनि पाएको छ. एन्टी पोल्युसन रनको नारा दिएको यस संस्करणमा झन्डै 3,500 सहभागिता जनाएको म्याराथनमा पुरुषतर्फ अनिश थापा मगर पहिलो भए. उनी हाफ म्याराथनको दूरी 1:08:06 पुरा गर्दै नयाँ च्याम्पियन बने. यसै गरी दुर्गा बुढा दोस्रो र कृष्ण बस्ने तेस्रो स्थानमा आए. यसै गरी महिलातर्फको कुरा गर्नुपर्दाखेरि विश्वरूपा बुढा पहिलो भइन्. उनले 1:23:07 दूरी पार गर्दै महिलातर्फ पहिलो भइन्. यसै गरी 1:24:07 सन्तोषी श्रेष्ठ दोस्रो होइन. हाफ म्याराथन थापाथलीबाट सुरु भई माइतीगढ नयाँ बानेश्वर तिनकुने कोटेश्वर कौशलटार थिमी सल्लाघारी चोकबाट फर्किएर सोहीरू थापाथली आएर सम्पन्न भएको थियो. हाफ म्याराथनको 8 वर्षे इतिहासमा महिलातर्फ एपिएफी कान्छीमाया कोजु र पुरुषतर्फ त्रिभुवन आर्मी क्लबका हरिकुमार रिमाल सबभन्दा सफल खेलाडी हुन्. दुवै आफ्नो विधाका साबिक विजेता पनि हुन्. कान्छीमायाले 5 पल्ट र हरिले 4 पल्ट उपाधि जितिसकेका छन्. यस संस्करणमा कान्छीले तयारी नगरेको भन्दै सहभागिता जनाइनन्. यस अघिका दुवै संस्करणका च्याम्पियन हरिका लागि भने यसपल्ट ह्याट्रिक अवसर रहेकोमा उनले बीचमै रेस छाडेका थिए. हाफ म्याराथनको महिला र पुरुषका दुवै विजेताले 1-1 थान हिरो स्कुटर र 50,000 नगद पुरस्कार प्राप्त गरेका थिए. दुवै विधामा दोस्रोदेखि छैठौँसम्मका विजेताले क्रमशः 30,000, 20,000, 10,000, 5,000 र 3,000 रुपियाँ पुरस्कार पाए. व्हील चेयर दौडमा रामबहादुर तामाङ विजयी भएका थिए. कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको यस इभेन्टमा प्रेम बहादुर विक दोस्रो हुँदा मोहन बहादुर बस्ने तेस्रो स्थानमा आए. व्हील चेयर दौड़ अन्तर्गत महिलातर्फ यमी झाँक्री मगर पहिलो हुँदा रजनी राई दोस्रो र बबिता थापा तेस्रो भइन्. व्हील चेयर दौड़तर्फका विजेताले क्रमशः 20,000, 10,000 र 5,000 नगद पुरस्कार प्राप्त गरे. कान्तिपुर मिडिया ग्रुपको केन्द्रीय कार्यालय थापाथलीबाट सुरु भएर माइतीगढ मण्डला हुँदै पुनः थापाथली आएर व्हील चेयर दौड़ सकिएको थियो. कर्पोरेट तथा मिडियातर्फ 5 किलोमिटर दौड़मा राजेश खड्का पहिलो भएका थिए. उनले 17:20.08 दूरी पार गरेका थिए. यसै गरी 17:55.95 साथ अजय तामाङ दोस्रो हुँदा 18:12.46 साथ उत्तम श्रेष्ठ तेस्रो भए. कर्पोरेट तथा मिडिया अन्तर्गत महिलातर्फ काजल विष्टले 21:23.05 दूरी पुरा गर्दै पहिलो भइन्. यसै गरी जुनेली सुनाले 23:19.2 साथ दोस्रो भइन्. तेस्रो स्थानमा आएकी सुनिता गौतमले 24:09.7 साथ तेस्रो भइन्. कर्पोरेट दौडतर्फ भने भ्रमण प्याकेज पुरस्कार व्यवस्था गरिएको थियो. एक्सपोर्ट प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता सुरु भइसकेको छ र प्रतियोगितामा विभागीय टिम एपिएफले प्रदेश 3 41 रनले हराएको छ. प्रदेश 3 ज्ञानेन्द्र मल्लले शतक बनाए पनि टिमलाई हारबाट बचाउन भने सकेन. किर्तिपुर क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको एपिएफले 50 ओभरमा 9 विकेट गुमाउँदै 288 रन बनायो. राम्रो सुरुवात गर्न नसकेको एपिएफले 15 रनमा पहिलो विकेट गुमाए. त्यसपछि 35 रन बनाउँदा एपिएफले अरू 3 विकेट गुमायो. उसका कप्तान शरद बेसवाकर 12 रनमा आउट भयो भने आसिफ शेख 7 तथा शङ्कर राणा मात्र 1 रनमा पवेलियन फर्किए. तर त्यसपछि प्रदीप ऐली र सुमित महर्जनले 4 विकेटका लागि 75 रनको साझेदारी गर्दै टिमको पारी सम्हाले, जसमा ऐलीले 40 रन बनाएर आउट भए. त्यसपछि सुमितले पृथ्वी बास्कोटासँग 98 रनको दरिलो साझेदारी गरेपछि एपिएफको पारी बलियो बन्यो. सुमित शतक बनाउनबाट भने मात्र 6 रनले चुके. यसै गरी एक्सपोर्ट प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत विभागीय टिम त्रिभुवन आर्मीले लगातार दोस्रो जित निकालेको छ. आइतबार भएको खेलमा आर्मीले प्रदेश 1 113 रनले हरायो. किर्तिपुर क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले 45.3 ओभरमा सबै विकेट गुमाउँदै 204 रन बनायो. आर्मीका लागि राजेश पुलामीले 56, हरि चौहानले 41, विनोद भण्डारीले 30, करण केसीले 26 र कुशल मल्लले 16 रन जोडे. बलिङतर्फ प्रदेश 1 लागि दिपेश कणेलले 3 तथा फिरादेश अन्सरी र सिद्धान्त लोहनीले समान 2-2 विकेट हात पारे. 205 रनको लक्ष्य पछ्याएर जवाफी ब्याटिङमा उत्रिएको प्रदेश 1 26.5 ओभरमा जम्मा 91 रनमा अल आउट भयो. प्रदेश 1 3 खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके.
यसैगरी अन्य खेलमा विभागीय टिम नेपाल पुलिसले विजय सुरुवात गरेको छ। पहिलो पटक मूलपानीको तल्लो मैदानमा भएको क्रिकेट प्रतियोगितामा पुलिसले कर्णाली प्रदेशलाई 94 रनले हरायो। 186 रनको लक्ष्य पछाएको कर्णाली प्रदेश 27 ओभरमा 91 रनमा समेटिएको थियो। पुलिसका लागि आरिफ शेखले 4 तथा ललित नारायण राजवंशीले 3 विकेट लिएका थिए। यस्तै गरी सागर ढकाल, पवन सरफ र दिपेन्द्र सिंह ऐरीले समान एक एक विकेट हात पारे। कर्णाली प्रदेशका लागि सुशान्त थापाले 29 रन बनाउँदा महेश खत्रीले 17 तथा दिनेश अधिकारीले 16 रनको योगदान गरे। नेपाली सुपरस्टार सावित्रा भण्डारी आबद्ध सेतु एफसीले उत्कृष्ट पुनरागमन सहित मणिपुर पुलिस फुटबल क्लबलाई पराजित गरी इन्डियन वुमेन्स लिग फुटबलको उपाधि उचालेको छ। हुन त यो इन्टरनेसनल न्युजतर्फ पर्छ, बदन हाम्रो सावित्रा भण्डारीले यस्तो राम्रो खेल पस्किन् कि उनको चर्चा अहिले चौतर्फी रूपमा भइरहेको छ। पछि परेको स्थिति उल्टाउने क्रममा सावित्राले 2 गोल गरेपछि सेतुले मणिपुर विरुद्ध 3-1 जित सहित उपाधि जितेको हो। पन्जाबको गुरु नानक रङ्गशालामा सेतु पहिलो हाफमा 1-0 पछि परेको थियो। सावित्रा रत्नवाला देवी सम्मिलित सेतुको अग्रपन्तीले पहिलो हाफमा मणिपुरको सशक्त रक्षा पंक्ति तोड्न असफल देखिएको थियो। प्रतियोगितामा सर्वाधिक गोल गरेकी मणिपुरकी रत्नवालालाई रोक्ने चक्करमा लागेको सेतुको रक्षा पंक्तिमा चस्का दिँदै 44 मिनटमा राधारानी देवीको गोल मार्फत मणिपुरले खेलमा अप्रत्याशित अग्रता बनाएको थियो। पहिलो हाफमा सेतुले खेल नियन्त्रणमा राखे पनि गोल गर्न भने असफल भयो। दोस्रो हाफमा सेतु खेलमा फर्कियो, त्यो पनि उपहार गोल मार्फत। 56 मिनटमा ग्रेसले दायाँ क्षेत्रकबाट इन्दु माथिका लागि गरेको क्रस क्लियर गर्ने क्रममा मणिपुरकी उमापति देवीले आफ्नै पोस्टमा गोल गर्न पुगिन्। आत्मघाती गोल गरेपछि मणिपुरको निराशको सदुपयोग गरी सावित्राले 2 गोल थपिन्। लिगमा सावित्राले 15 गोल गरिसकेकी थिइन्। सेतुले खेलका 7 खेलमा गोल गरेकी सावित्राले 3 ह्याट्रिक गरेकी छन्। तीमध्ये 2 खेलमा 4-4 गोल गरिन्। प्रतियोगिताभर सेतुले 45 गोल गरे भने 6 गोल खाएको छ। सेतुले गरेको मध्ये 1/3 गोल सावित्राले गरेका हुन्। सावित्रा आफ्नो टिमको सर्वाधिक गोलकर्ता पनि भइन्। लिगकै सर्वाधिक गोलकर्ता भने मणिपुरकी बालादेवी हुन्। उनले 26 गोल गरेकी थिइन्। फाइनलमा भने उनी गोलविहीन भएपछि मणिपुरको उपाधि लक्ष्य पूरा हुन सकेन। कर्णालीको प्रमुख पर्यटकीय गन्तव्य रारामा आयोजित प्रथम ट्रेल रनको उपाधि जुम्लाका 28 वर्षीय धावक दुर्गा बहादुर बुढाले जितेका छन्। नेपाली सेनाले आयोजना गरेको प्रतियोगितामा दुर्गाले निर्धारित दूरी 55:38 पार गरे। उनले 1,00,000 रुपियाँ पुरस्कार हात पारे। दुर्गाले 8 राष्ट्रिय खेलकुदमा स्वर्णसहित 3 पदक जितेका थिए। जुम्लाकै 27 वर्षीय धीर बहादुर बुढा दोस्रो भए। उनले 59:16 पार गरे। 60:20 दूरी पार गरी सेनाका नवराज सावत तेस्रो भए। सेनाका भीम गुरुङले 4 स्थान हासिल गरे। यसैगरी जुम्लाका प्रकाश कथायतले 5 स्थान हासिल गरे। रारा ट्वेल्भ रनको उपाधि जित्ने दुर्गा जुम्लाको कनका सुन्दरी गाउँपालिका 3 हुन्। भारतीय सेनाको जागिर छाडेर उनी दौडमा होमिएका थिए। सगरमाथा युथ क्लब मोरङले 9 अग्नि वसुन्धरा स्मृति टुबर्ग रारा गोल्ड कप फुटबलको उपाधि जितेको छ। 24 गाउँपालिकाको राजारानीमा जारी प्रतियोगिताको फाइनलमा सगरमाथाले चर्च बोइज क्लब काठमाडौँलाई 2-0 पराजित गरेको हो। सगरमाथाले उपाधिमा ह्याट्रिक गरेको छ। सगरमाथाले 2,00,000 र उपविजेता चर्च बोइजले 1,00,000 रुपियाँ पुरस्कार पाए। पहिलो हाफ गोल रहित रहेकोमा दोस्रो हाफको अन्तिम समयमा लगातार गोल गर्दै सगरमाथा विजय भएको हो। सगरमाथाका मनोज राईले 72 र यसैगरी भुवन बस्नेतले 79 मिनटमा गोल गरे। प्रदेश स्तरीय प्रथम मेयर कप T20 क्रिकेटको उपाधि लहान स्पोर्ट्स एकाडेमीले जितेको छ। कर्जन्ना नगरपालिकाद्वारा आयोजित फाइनलमा लहानले मोहत्तरी क्रिकेट क्लबलाई 18 रनले हराएको थियो। टस जितेको लहानले 20 ओभरमा 9 विकेट गुमाउँदै 140 रन बनायो। म्यान अफ द म्याच राजन रौनियाले अर्धशतकीय पारी खेलेका थिए। लहानका कुश मण्डलले 24, राम इकवाल यादवले 15 र कप्तान राकेश कामतले 11 रन बनाए। 142 रनको लक्ष्य पछ्याएको मोहत्तरीले फितलो प्रदर्शन गर्दै 18.1 ओभरमा सबै विकेट गुमाउँदै 97 रनमा समेटिएको थियो। लहानका टेपेश्वर मुखिया बेस्ट बलर, राकेश कामत बेस्ट ब्याट्सम्यान र राजन म्यान अफ द सिरिज भएका छन्। नेपाली टिमले डाउन रिभरमा उत्कृष्ट प्रदर्शन गर्दै 6 स्थान हासिल गरेको छ। यससँगै नेपाल क्विन्सल्यान्ड स्थित टली नदीमा आइतबार सम्पन्न 18 विश्व राफ्टिङ च्याम्पियनसिपको पुरुष खुलातर्फ शीर्ष 10 भित्र टाउन सफल भयो। R6 विश्व च्याम्पियनसिपको यो नै नेपालको सबभन्दा राम्रो नतिजा रहेको छ। अघिल्लो दिन स्लोममा 55 पेनाल्टी बेहोरेपछि 13 स्थानमा रहेको नेपाल समग्र ओभरअलमा 12 स्थानमा झरेको थियो। त्यसैले च्याम्पियनसिपको अन्तिम दिन डाउन रिभरमा सहभागी
16 मध्ये 8 टिमको अन्तिम समूहमा रहेर नेपालले डुङ्गा खियाउन सुरु गरेको थियो। आफ्नो समूहमा पहिलो भएको नेपालले 46:48.3 रेस पूरा गर्दै डाउन रिभरमा छैटौँ स्थान हासिल गर्यो। अन्नपूर्ण आरोहण दिवस जुन 3 यानि कि ज्येष्ठ 20 दोस्रो अन्नपूर्ण म्याराथन प्रतियोगिता हुने भएको छ। प्रतियोगिता कास्कीको अन्नपूर्ण गाउँपालिका अन्तर्गत अन्नपूर्ण हिमालको फेरि बेस क्याम्पदेखि पर्यटकीय गाउँ घान्द्रुकसम्मको दूरीमा आयोजना हुनेछ। अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सव ज्येष्ठ 17-20 अन्तिम दिन म्याराथन गरिने सहआयोजक अन्नपूर्ण काठमाडौँ समाजले जनाएको छ। अर्को आयोजकमा अन्नपूर्ण सेन्चुरी पर्यटन समिति पनि रहेको छ। नेपाल पत्रकार मञ्च NSJF यस वर्षको पल्स स्पोर्ट्स अवार्ड असार 17 गते वितरण गर्ने भएको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा मञ्चले 16 संस्करणको अवार्डको मिति घोषणा गरेको हो। 2060 निरन्तर अवार्ड गर्दै आएको मञ्चले यो वर्ष 1 विधा थप गर्दै 10 विधामा अवार्ड वितरण गर्ने भएको छ। यस वर्ष इन्टरनेसनल एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्डको विधा थप गरिएको मञ्चले जनाएको छ। यसअघि मञ्चले वर्षका उत्कृष्ट पुरुष र महिला खेलाडी, युवा वर्ष खेलाडी, वर्ष प्रशिक्षक, पिपल्स चोइस अवार्ड, प्यारा एथलिट, स्पेसल अवार्ड, लाइफ टाइम अचिभमेन्ट अवार्ड र टिम अफ द इयर गरी 9 विधामा खेलाडी, प्रशिक्षक, पुराना खेलकर्मीलाई अवार्ड प्रदान गर्दै आएको थियो। केही दिनमै महिला र पुरुष वर्ष खेलाडी, युवा, प्रशिक्षक, पिपल्स चोइस र स्पेसल अवार्डका लागि खेलाडीको मनोनयन चाँडै सार्वजनिक गर्ने पनि मञ्चले जानकारी दिएको छ। कार्यक्रम स्पोर्ट्स वर्ल्डको अन्तिम नेसनल स्पोर्ट्स अपडेट म तपाईँमा आज राख्न चाहन्छु, विच इज इन्डिड अ गुड न्युज फर अस। क्यारेबियन प्रिमियर लिगमा नेपाली बलर सन्दीप लामिछाने बार्बाडोस ट्रिडेन्टबाट खेल्ने भएका छन्। अघिल्लो संस्करणमा सेन्ट किट्स एन्ड नेभी प्याट्रियट्सबाट खेलेका सन्दीपलाई यसपटक बार्बाडोसले किन्यो। उनी 70,000 अमेरिकी डलरको स्लटमा बार्बाडोसमा अनुबन्धन भएका हुन्। अक्सनमा तीव्र गतिका नेपाली बलर सोमपाल कामी, रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरी पनि ड्राफ्टमा रहेका थिए। With that, कार्यक्रम स्पोर्ट्स वर्ल्डको फर्स्ट हाफ यही सकिन्छ। दोस्रो हाफ यानि कि इन्टरनेसनल स्पोर्ट्स अपडेटको साथमा म उपस्थित हुनेछु। अहिलेको लागि भने कमर्सियल ब्रेकको पालो। वेलकम ब्याक। कार्यक्रम स्पोर्ट्स वर्ल्डको सेकेन्ड हाफमा म अलिसा फेरि पनि स्वागत गर्न चाहन्छु। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 MHz, 101.8 MHz, www.radiokantipur.ecantipur.com मार्फत। वेल, दोस्रो हाफमा तपाईँ माझ हामी राख्छौँ इन्टरनेसनल स्पोर्ट्स अपडेट। म्यान्चेस्टर सिटीले एफए कपको उपाधि जितेको छ। वाटफोर्डलाई वेम्बली रङ्गशालामा आधा दर्जन गोल गरी सिटीले एफए कप उपाधि उचालेको हो। जितसँगै म्यान्चेस्टर सिटीले कीर्तिमान कायम गरी यस सिजनको अन्त्य गरेको छ। सिटीले इङ्ग्लिस फुटबलका 3 मुख्य प्रतियोगिताको उपाधि जित्न सफल भयो। इङ्ग्लिस क्लबको पुरुष टिमले एकै सिजन प्रिमियर लिग, एफए कप र लिग कपको उपाधि एकै सिजनमा जितेको यो पहिलो पटक रहेको छ। सिजनको तेस्रो उपाधि लाउने क्रममा वाटफोर्डलाई 6-0 गोलले पराजित गर्दा पेप गार्डियोलाको टिम सिटीका लागि रहिम स्टर्लिङ र ग्याब्रियल जेससले 2-2 गोल गरे। पुरै सिजन प्रभावशाली देखेको म्यान्चेस्टर सिटीले वाटफोर्ड विरुद्ध पनि एकपक्षीय हाबी भयो। सन् 1903 सिजनमा बरीले डर्बीलाई 6-0 नै हराएपछि एफए कपमा सबभन्दा ठूलो अन्तरको जित हासिल गरेको हो यो। र 26 डेभिड सिल्भाले सिटीका लागि गोलको खाता खोलेको थियो। पहिलो हाफमा 3-0 अग्रता कायम गर्ने क्रममा जेसस र बर्नार्डो सिल्भाले गोल गरे। दोस्रो हाफमा स्टर्लिङले 2 गोल गर्दा जेससले 1 गोल थपे। म्यान्चेस्टर सिटीले 6 पटक एफए कपको उपाधि उचालेको हो भने ग्वार्डियोलाको प्रशिक्षणमा पहिलो पटक यो हो। सन् 2016 म्यान्चेस्टर सिटी आए लगतै ग्वार्डियोलाले सिटीलाई 6 उपाधि दिलाइसकेका छन्। तर उनी सिटीलाई च्याम्पियन्स लिगमा सफलता दिलाउन भने अहिले तल्लीन देखिन्छन्। बायर्न म्युनिकले घरेलु फुटबल प्रतियोगितामा 12 पटक दोहोरो उपाधि जितेको छ। बुन्देसलिगाको उपाधि जितिसकेको बायर्नले शनिबार राति जर्मन कपको उपाधि पनि जितेको हो। बर्लिनमा भएको फाइनलमा आरबी लाइपजिगलाई 3-0 हराउँदै बायर्नले जर्मन कपको उपाधि उचाल्यो। एकतर्फ बनेको फाइनलमा जित दिलाउन बायर्नका लागि रोबर्टो लेभान्डोस्कीले 2 गोल गरे। खेलको 29 रोबर्टो लेभान्डोस्कीले गोल गर्दै अग्रता दिलाएका थिए। पहिलो हाफमा 1 गोलको अग्रता बनाएको बायर्नले 78 कोमनको गोल मार्फत खेलमा 2-0 अगाडि रह्यो। त्यसपछि 85 पुनः लेभान्डोस्कीले नै बायर्नका लागि तेस्रो गोल गरे। यता लेपजिङले पनि केही गोलका सुन्दर अवसर पाए पनि बायर्नका गोलकिपर म्यानुएल न्युर बाधक बने। यसका साथै यो सिजनपछि बायर्नमा बाहिरिने तयारीमा रहेको आयन रोबिन र फ्रान्क रेबरीको विदाय पनि सुखद भएको छ।
वेल स्पेनिश घरेलु प्रतियोगितामा यो सिजन दोहोरो उपाधि जित्ने बार्सिलोनाको सपना भ्यालेन्सियाले तुहाएको छ। लालिगा पछि कोपा डेल रेको उपाधि जित्ने लक्ष्यमा रहेको बार्सिलोनालाई भ्यालेन्सियाले हराएको छ। निकै नै रोमाञ्चक बनेको फाइनलमा भ्यालेन्सियाले बार्सिलोनालाई 2-1 गोल अन्तरले हरायो। खेलको 21 मिनटमा केविन ग्यामिरियोले गोल गर्दै भ्यालेन्सियाको लागि अग्रता लिएको थियो। त्यसपछि 33 मिनटमा रोड्रिगोको गोल मार्फत भ्यालेन्सियाले 2-0 ले अगाडि रह्यो। यसरी पहिलो हाफमा 2 गोलको अग्रता बनाएको भ्यालेन्सिया विरुद्ध दोस्रो हाफमा बार्सिलोनाले आक्रमक फुटबल पस्केको थियो। 73 मिनटमा लियोनल मेसीले गोल गर्दै अन्तर 2-1 झारेको थियो। मेसीको भ्यालेन्सिया विरुद्धको यो 28 गोल रहेको छ। तर त्यसपछि स्टार खेलाडीले भरिएको बार्सिलोना खेलमा फर्कन भनि सकेन। च्याम्पियन्स लिगमा लिभरपुलसँग बिहोरेको हारको मलम यो खेलबाट हुन्छ नि लगाउने जुन लक्ष्य थियो त्यो सफल हुन सकेन। यो जितले भ्यालेन्सियाले बार्सिलोना विरुद्ध लगातार 20 खेलको हारको श्रृङ्खलामा पूर्ण विराम लगाएको छ। साथै उसले सन् 2008 पछि पहिलो पटक कोपाको उपाधि जितेको हो। वेल निराश त भए मेसी, किनभने लिभरपुलसँग पनि हार्यो च्याम्पियन्स लिगमा र यता कोपा डेल रेको उपाधिबाट पनि वञ्चित हुनु पर्यो मेसीको टिम। त लियोनल मेसीले करियरको 6 पटक युरोपेली गोल्डन बुट हात पारेको छ। मेसीले स्पेनिस लालिगाका 34 खेल खेल्दै 36 गोल गरेका थिए। युरोपका लिगहरूमध्ये सर्वाधिक गोलकर्तालाई प्रदान गरिने अवार्डमा दोस्रो स्थानमा पिएसजीका युवा फरवर्ड केलिन एम्बापे रह्यो। यो अवार्ड जित्ने होडमा रहेका एम्बापे अन्तिममा चुकेका थिए। शुक्रबार राति भएको लिगको अन्तिम खेलमा राइम्ससँग 3-1 हार बेहोर्दा एम्बापेले 1 गोल मात्र गरेपछि उनलाई पछि पार्दै मेसीले यो अवार्ड जित्न सफल भए। मेसीले लगातार 3 पटक जित्दा स्पेनिस लिगका खेलाडीले यो अवार्ड जितेको यो लगातार 11 सिजन रहेको छ। यसअघि सन् 2007-2008 क्रिस्टियानो रोनाल्डोले म्यान्चेस्टर युनाइटेडबाट 31 गोल गर्दै अवार्ड जितेका थिए। इटालियन सिरिएको अन्तिम खेलमा युभेन्टस पराजित भएको छ। यसअघि नै लिगको उपाधि जितिसकेको युभेन्टस लिगको 9 स्थानमा रहेको साम्पाडोरियासँग 2-0 पराजित भयो। युभेन्टस टिममा रोनाल्डो उपस्थित थिएनन्। साम्पाडोरियाको मैदानमा भएको खेलमा घरेलु टिमले अन्तिम समयमा 2 गोल गर्दै जित हात पारेको थियो। पहिलो हाफ गोलरहित बनेको खेलको 84 मिनटमा ग्रेगोर डिफ्रेले गोल गर्दै युभेन्टसलाई अग्रता दिलाएका थिए। इन्जुरी समयमा ज्यानुलुका काप्रारीले गोल गर्दै साम्पाडोरियालाई 2-0 जित दिलाए। यो नतिजाले दुवै टिमको पोजिसन कुनै असर परेन। युभेन्टसले यो अघि नै लिग जितिसकेको छ भने साम्पाडोरिया 9 स्थान हासिल गर्न सफल भएको छ। वेल फिफा विश्वकप फुटबलमा 32 टिम नै खेल्ने भएका छन्। 2022 कतारमा आयोजना हुन लागेको विश्वकप फुटबलमा 32 बढाएर 48 देशलाई विश्वकप खेल्न दिने विषयमा लामो छलफल भएको थियो। तर पर्याप्त तयारी अभावका कारणले गर्दाखेरि आउँदो संस्करणमा यो सम्भव नदेखिएको हो। फिफाका अध्यक्ष गिनी इन्फान्टिनोले 48 टिमलाई विश्वकप खेल्न दिने विषयमा गहन छलफल हुँदा अहिले सम्भव नभएको कुरा पनि बताए। कतारले पनि 48 देशलाई विश्वकप खेलाउने गरी तयारी गर्ने बताए पनि अहिले त्यो सम्भव नहुने देखिएको छ। गएको नोभेम्बरमा युएफाका अध्यक्ष एलेक्जेन्डर सेफरिनले पनि 2022 विश्वकपमा 48 देशलाई खेलाउन नसक्ने बताएका थिए। यो प्रस्तावलाई उनले अस्वाभाविक भएको पनि बताएका थिए। पाँचौँ तथा अन्तिम एक दिवसीय क्रिकेटमा इङ्ल्यान्डले पाकिस्तानलाई 94 रनले हराएको छ। इङ्ल्यान्डले दिएको 352 रनको लक्ष्य पछ्याएको पाकिस्तान 46 ओभर 5 बलमा अल आउट हुँदै 297 रनमा समेटियो। पाकिस्तानका लागि कप्तान सरफराज अहमेदले 97 रनको अर्धशतकीय इनिङ खेले पनि टोलीलाई जित दिलाउन भने सकेन। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 50 ओभरमा 9 विकेट गुमाएर 351 रन बनाएको थियो। इङ्ल्यान्डका लागि जोय रुटले 84 तथा कप्तान इयान मोर्गनले 76 रनको अर्धशतकीय इनिङ खेले। यो सँगै इङ्ल्यान्डले पाकिस्तान विरुद्धको 5 खेलको सिरिज आफ्नो पक्षमा पारेको छ। वेल श्रोता, कार्यक्रम स्पोर्ट्स वर्ल्ड आजको लागि यति नै। बट बिफोर आई वाइन्ड अप, तपाईँलाई थाहा नै होला आइसिसी क्रिकेट वर्ल्ड कप 2019 मे 30 सुरु हुन गइरहेको छ र फर्स्ट म्याच हुनेछ इङ्ल्यान्ड भर्सेस साउथ अफ्रिका विरुद्ध। यो चाहिँ थर्सडे, यो अब आउने थर्सडे हुन गइरहेको छ र सम्पूर्ण जानकारी तपाईँले डिटेल रेडियो कान्तिपुरका आउली बुलेटिनमा तपाईँले सुन्न सक्नुहुन्छ। एभ्रिथिङ द्याट ह्यापन्स ड्युरिङ आइसिसी क्रिकेट वर्ल्ड कप 2019 त्यसको बारेमा जानकारी तपाईँले रेडियो कान्तिपुरको आउली बुलेटिनमा सुन्न सक्नुहुन्छ। Having said that, आजको कार्यक्रमबाट म अलिसा बिदा हुन्छु। तपाईँको बाँकीको पल शुभ रहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।